वर्ड मिनिङ प्र्याक्टिस अङ्ग्रेजी बोल्दा आवश्यक पर्ने शब्दहरूको अभ्यास गर्नुहोस् युनिक अनुपम युनिक अनुपम रिसेंट हालको रिसेंट हालको रेयर रेयर दुर्लभ वा विरलै दुर्लभ वा विरलै रेयर रेन्डम जथाभावी रेन्डम जथाभावी र र काँचो रियल रियल साँचो सत्य अथवा वास्तविक रियल पनिस दण्ड दिनु पनिस दण्ड दिनु पुस धकेल्नु पुस धकेल्नु प्रोबेब्ली प्रोबेब्ली सम्भवता पुल तान्नु पुल तान्नु जिनियल मिलनसार जिनियल मिलनसार वेस्ट वेस्ट खेर फाल्नु अथवा रहेको वस्तु फाल्नेलाई वेस्ट भनिन्छ सेकेन्ड्री सेकेन्ड्री माध्यमिक सेकेन्ड्री माध्यमिक डिस्क्वालिफाई डिस्क्वालिफाई अयोग्य हुनु डिस्क्वालिफाई इन्क्रिज बढ्नु वा वृद्धि हुनु इन्क्रिज बढ्नु वा वृद्धि हुनु फगेट फगेट बिर्सनु वा भुल्नु रिसेंट हालको वा भर्खर रिसेंट हालको वा भर्खर रिलिजियस धार्मिक ट्रेडिशनल ट्रेडिशनल परम्परागत सॉलिड ठोस टैक्टफुल टैक्टफुल समझदार व निपुण टैक्टफुल थिक बाक्लो राइप पाकेको प्रेज प्रशंसा गर्नु प्रेज इरिलिजियस अधार्मिक वा नास्तिक इरिलिजियस ओन साख्य वा आफ्नै ओन साख्य वा आफ्नै ब्रुम झाडु वा कुच्चो ब्रुम झाडु वा कुच्चो रोप डोरी लेडल डाडु वार्डरोब लुगा वा कपडा राख्ने दराज वार्डरोब सिन्डर मुङ्ग्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो धन्यवाद भिडियोलाई सब्सक्राइब लाइक तथा सेयर गर्नुहोला